हाय साथीहरू, वेलकम टु माई च्यानल। आज चाहिँ मैले साँझको 5 बजेतिर भ्लग स्टार्ट गरेको छु है। मलाई चाहिँ अलिक सन्चो नभएको चाहिँ 3 दिन भइसक्यो है। तर चाहिँ अब बिरामी भयो भनेर के बसिराख्नु भनेर चाहिँ आफ्नो काम गरिराखेको छु है। फेरि बिरामी भएर बसिहाल्यो भने चाहिँ खप्रक्कै हुन्छ कि है। त्यही भएर आज चाहिँ म चाहिँ पहिला चाहिँ म नेपालमा चेकअप गरेको थियो र अहिले चाहिँ म चाहिँ यहाँ नर्सिङ होम पनि गरेँ है, डक्टर नरेन्द्रसित। र आज चाहिँ म चाहिँ फेरि यता फिस्टेलमा आएको छु है। फिस्टेलमा आएको छु। अलिकति मेरो चाहिँ यो ओखामा चाहिँ दुखेको भएर चाहिँ म आएको हो है। सायद आजबाट मेरो हस्पिटलको लागि अब माइन्ड मेकअप माइन्ड चाहिँ हुनुपर्ने जस्तो छ। किनभने मलाई चाहिँ के भन्छ, 2 वर्ष अगाडि नै हो डक्टर नरेन्द्र गुरुङले चाहिँ अपरेसनको लागि गर्नुभएको है। त्यतिखेर चाहिँ मेरो बडीमा चाहिँ ब्लड नभएको कारणले चाहिँ अपरेसन रोकिएको थियो। र यहाँ चाहिँ फेरि अर्को डक्टरलाई पनि देखाउनु पऱ्यो, कस्तो हुन्छ, सजेसन के छ, कस्तो दिन्छ भनेर चाहिँ यहाँ चाहिँ म फिस्टेलमा आएको छु है। मेरो अब मेडिकल जर्नी चाहिँ स्टार्ट होला जस्तो छ अलि दिनको लागि साथीहरू। त्यही भएर चाहिँ म चाहिँ यहाँ बसिराखेको छु बुढाको वेटिङमा। बुढा एटिएमतिर गएको छु। त्यही भएर यसो बसेको बेलामा चाहिँ मैले भिडियो अन गरेको हो। आज चाहिँ फ्राइडे पुस महिनाको लास्ट विक होला है। आज चाहिँ आज फ्राइडे गते त मलाई थाहा ए कस्तो पुस होला, माघ महिनाको 2 गते हो साथीहरू, दिमाग यस्तो बस्छ। आज माघको 2 गते है, हिजो माघे सङ्क्रान्ति, आज माघको 2 गते फ्राइडे। साथीहरू मेरो अब यो मेडिकल यो हस्पिटल आउने अब कहिलेसम्म हुन्छ तपाईँहरूसित चाहिँ सेयर गर्नेछु ल। उता जानु न, मेरो न एज चाहिँ 39 हो है। कुन डक्टरले मैले जचाएको उता नाम हेर्नु त्यो कारण हो। साथीहरू अहिले चाहिँ म चाहिँ मेरो सुगरको ऱ्यान्डम हेर्नको लागि चाहिँ यहाँ ल्याबमा आएको छु। डक्टरको विषय नामै विषय भर्खरै अघि सुरुमा भन्ने बेलामा चाहिँ डक्टर बिनो बि के भनेको अरे विशाल भन्नुभएको थियो। अहिले चाहिँ अर्कै डक्टरलाई देखाएको छु है। अब सुगरको ऱ्यान्डम चाहिँ मैले 5-6 महिनापछि पलक लिन लगाइराखेको छु। बिहान खाली पेटको लिन पाए राम्रो हुन्थ्यो है। ठिकै छ। फेरि अहिले चाहिँ अलिकति भोक पनि लागिरहेको छ। भोक लागेको बेलामा फेरि सुगर हाई देखाउँछ।
पास्माको कटिङ देख्थेछु अनि त्यो फ्ल्यास लाइट मार्नु त नजिकबाट देखाउनु अब यो कटिङ यो कहिलो रङ त नआउँदो रहेछ नजिकबाट देखाइदिउँ त यसो लेयर लेयर देखाइदिउँ त नजिकबाट हाई साथीहरू गुड मर्निङ है आज चाहिँ स्याटरडे म चाहिँ हिजो हस्पिटलमा गएको थियो म है अलिकति मलाई सन्चो छैन नि त त्यस कारण चाहिँ हिजो हस्पिटल गएको थियो र हिजो ब्लग स्टार्ट गरेको म त बिर्सेर चाहिँ कि बिहान चिया खाने बेलामा मैले चाहिँ आज गुँडवाला चिया बनाएको थियो गुँडवाला चियाको त्यो कसरी पकाउने भनेर तपाईँहरूसित देखाउँछु भनेको त बिर्सी गरेछ मैले है सुरुमा सोचेको थिएँ पछि त बिर्सेछ र हामी चाहिँ चिया स्या खायो साथीहरू है अझै नौ बज्न लागेको छ र आसमाको हेयर कटिङ पनि गरेको अघि योभन्दा अगाडि है र अब चाहिँ मैले चाहिँ मेरो टाउकोमा चाहिँ यो कोकोनट ओइलको चाहिँ जम्पी गर्न लागेको साथीहरू है साह्रै ड्राई भएको छ कपाल त्यही भएर अब म चाहिँ यो कोकोनटको ओइल चाहिँ तताउँछु र कपालमा लगाउँछु है साथीहरू जाडोमा चाहिँ यस्तो हुन्छ कि साथीहरू यो तेल फेरि असाध्यै गाह्रो जाडो महिनामा चाहिँ सबै जम्छ है र म चाहिँ यो सानो यो दाल झानीमा चाहिँ यो राख्छु र अब तताउँछु मेरो चाहिँ यो उस अलिकति म्यासी भएको छ साथीहरू है साथीहरू यो जाडो महिनामा चाहिँ है यो कोकोनट ओइल चाहिँ कपालको लागि नि एकदम राम्रो है स्किनको लागि पनि राम्रो अझै स्किनको लागि चाहिँ तपाईँहरू चाहिँ भर्जिन कोकोनट ओइल पायो भने चाहिँ साथीहरू एकदम गुड है मैले धेरै पटक भर्जिन कोकोनट ओइल यहाँ बाटबाट नि सेलवासमा खोज्न गएँ तर पाएन हो साथीहरू आज शनिबार हो के अरे है अहिले दिउँसोको 2 बज्यो भात सात खाइयो अनि अघि बिहान एकछिन क्यामेरा अन गरेपछि चाहिँ अलिकति बिजी भयो है खानासाना बनाउँदा अनि पानी तताएर नुहाउनु पर्ने है सोलरको पानी त्यति तातो हुँदैन माथि हाम्रो सोलर चाहिँ अलिकति ओल्ड इज गोल्ड भइसिदिएको छ त्यही भएर जाडो महिनामा चाहिँ तात्तिन गर्मी महिनामा चाहिँ छुनै नसक्ने पानी आउँछ है अनि आगोमा पानी तताएर नहुँदा के गर्दा भात खाने भिडियोहरू केही पनि बनाउन पाएन आज चाहिँ बुढाले चाहिँ त्यहाँ बाहिर त्यो जङ्गली बँदेलको मासु काटेको त्यो भिडियो बनाइदिन्छ नि कि त्यो पनि बिर्सेछ उनीहरूले चाहिँ बँदेलको मासु पकाएर खाथ्यो बुढा र बुढाको साथीले यताउति गर्दा 2 बजी साथीहरू नुहाइ धुवाइ गरेर यहाँ घाममा बसेको अबको यसपछिको प्लानिङ चाहिँ मैले चाहिँ म चाहिँ मन्डीमा जाने सोचिरहेको छु है तरुलहरू किन्न जाने तरुल अस्ति माघे सङ्क्रान्तिमा किनेन नि त मैले सुगर बढ्छ भनेर तर हिजो चाहिँ हस्पिटलमा नाप्दा चाहिँ सुगर एकदम ब्यालेन्समा छ त्यही भएर चाहिँ तरुल खानु पऱ्यो भनेर सोचेको छु अब एकछिनपछि चाहिँ अहिले चाहिँ सुतेको छ खान्छ उठेपछि चाहिँ मन्डीतिर गइन्छ होला तरुल किन्न साथीहरू है
तपाईँ मसित सँगसँगै लैजान्छु म हङकङ बजारमा पोखराको पृथ्वी चोकमा भएको हङकङ बजारमा साथीहरूलाई ल एकछिन पछि भेट्नेछु ल मेरो ब्लग त तिन दिनसम्म जाने भयो आजसित साथीहरू हिजो तरुल किन्न जान्छु भनेको मन्डीतिर जाँदा नि बिहान साथीहरू है यहीँ 5-6 बजे यहीँ त्यस कारण चाहिँ हिजो म तरुल किन्न जान बिहान साथीहरू है अनि आज चाहिँ अब यो गाजरको हलुवा बनाएर खानु पऱ्यो भनेर चाहिँ मैले चाहिँ यो गाजर किनेर लिएर आएको है अबदेखि चाहिँ म चाहिँ यो गाजरको हलुवा बनाउँछु साथीहरू मैले फर्स्ट टाइम बनाउनु लागेको र यो गाजरको हलुवा बनाउँदै चाहिँ म यो मेरो यो ब्लग चाहिँ म इन गर्न चाहन्छु है साह्रै भयो स्टार्ट त गरिहाल्छु के गर्ने है भ्याउँदै भ्याउँदैन के गर के गर के गर त्यही भएर मेरो यो रेसिपी हेर्नु होला है मैले पनि फर्स्ट टाइम ट्राई गर्नु लागेको हो त्यस कारण चाहिँ यो पकाउने प्रोसेस चाहिँ अलिकति लामो नै हुन्छ अरे म चाहिँ बाहिर आगोमा नै पकाउँछु होला है यो तपाईँहरूसित यो रेसिपी सेयर गर्दै चाहिँ मेरो अस्ति दिनबाटको आजसम्मको मेरो यो दिन चाहिँ यस्तै भयो साथीहरू है व्यस्तताको कारणले व्यस्तता नि के व्यस्तता भन्ने भयो है घरकै कामहरू यताउति गर्दा गर्दा र यति भन्दै चाहिँ अब मेरो रेसिपी हेर्नु साथीहरू है र छुटौँ पनि अब है अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ ल साथीहरू मैले चाहिँ हेर्नु गाजर चाहिँ सबै कोरेसम्म कोरेँ है र यस्तो धुजा धुजा बनाएको छु यो चाहिँ 1 किलो गाजर हो र यहाँ साइडमा चाहिँ मैले 1 गिलास दुध लिएको छु र यहाँ गुड छ र यहाँ चाहिँ चिनी छ साथीहरू ए चिनी र घिउ छ साथीहरू है र अब चाहिँ यसलाई चाहिँ म आगोमा बसाल्छु है साथीहरू यहाँ चाहिँ मैले घिउ तताएको छु है घिउमा चाहिँ अलिकति पानी परेछ त्यही भएर घिउ पड्केको छ है अब चाहिँ म यसमा गाजर राखिदिन्छु है गाजरलाई राखेँ अब एकैछिन 2-3 मिनट जति चाहिँ म यो गाजरलाई भुट्छु अनि त्यसपछि फेरि म यसमा दुध राखिदिन्छु साथीहरू यो गाजरमा भएको पानी पनि सुकेछ है म एकछिनभित्र गएको त यहाँ अलिअलि डढ्न नि डलेछ हो र अब चाहिँ म यसमा दुध राख्छु है र अब यसलाई चाहिँ म छोपेर पकाउनेछु साथीहरू यसलाई चाहिँ अब म यो सब सुकाउँछु आगो दन्काउँछु साथीहरू यो गाजर पकाएको पनि अब धन्दै धन्दै 3 घन्टा हुन लागिसक्यो है उम्लिँदैछ हेर्नु है दुध त सुकिसिद्धि जस्तो छ गाजरबाट नै पानी निक्लिरहेको छ है अब धेरै छैन अघि त यो
कराई भरी पानी भएको थियो अहिले धेरै सुकी सिद्धेको छ र अब चाहिँ यसलाई चाहिँ म छोप्दै पकाउँछु है अघि चाहिँ पानी उम्लिन्छ कि भनेर चाहिँ मैले छोपेको थिएन अब चाहिँ यसलाई छोप्दै पकाउँछु यो खुवा पकाउने र यो हलुवा पकाउने चाहिँ एउटै रहेछ मलाई चाहिँ मेरो काठमाडौँको युट्युबर साथीले चाहिँ मैले हलुवा पकाएँ जस्तो भन्छ हजुरलाई भनेर म्यासेज गर्नुभएको थियो है साँच्चै रहेछ हलुवा पकाउनु निकै गाह्रो रहेछ साथीहरू ल साथीहरू खुवा पनि राख्यो है अलैँची पनि के अलैँची के भन्छ त्यसलाई सुटमेल लङ सुटमेल पनि राख्यो है र यहाँ चाहिँ अब पाकिसिदिएको छ हलुवा अब चाहिँ यसलाई चाहिँ म उतार्छु र प्लेटमा राखेर फेरि म तपाईँलाई देखाउँछु है पानी सबै सुक्यो साथीहरू यो तावा भरि थियो पानी है सुक्यो ल साथीहरू खुवा पनि राख्यो है अलैँची पनि के अलैँची के भन्छ त्यसलाई सुटमेल लङ सुटमेल पनि राख्यो है र यहाँ चाहिँ अब पाकिसिदिएको छ हलुवा अब चाहिँ यसलाई चाहिँ म उतार्छु र प्लेटमा राखेर फेरि म तपाईँलाई देखाउँछु है पानी सबै सुक्यो साथीहरू यो तावा भरि थियो पानी है सुक्यो हलुवा चाहिँ रेडी भएको छ है यस्तो मिठो बासमा आएको छ वाउ खाम खाम लागिसक्यो साथीहरू है मैले चाहिँ यो त्यतिकै यहाँ देखाउनुको लागि राखेको है राम्रो देखाउनुको लागि अब यसमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूसित भएको ड्राई फ्रुटहरू काजु बादाम किसमिस ओखर जे जे छ राख्न सक्नुहुन्छ है मैले चाहिँ केही पनि राखेको छैन मैले चाहिँ जस्ट गुड घिउ अनि त्यो खोवामा मात्र पकाएको हो है तर नि यति बास्ना आएको छ साथीहरू यति बास्ना आएको छ वाउ ल साथीहरू बाई बाई अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ ल आजलाई छुटौँ